नमस्कार सम्पूर्ण विद्यार्थी भाई बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईँहरू सामु इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु जो कि आइएससी एग्रिकल्चर र आइएससी भेटनरीको लागि धेरै नै इम्पोर्टेन्ट रहेका छन् र आउने एक्जाम जुन 2077 को एक्जाम बाँकी छ त्यो एक्जामको पर्सपेक्टिभबाट पनि धेरै इम्पोर्टेन्ट रहेका छन्। त्यो न्युमेरिकल म डिस्कसन गर्न गइराखेको छु। यस किसिमको रहेको छ, यो तपाईँहरूलाई योभन्दा अगाडिको वर्ष पनि सोधिएको क्वेसन हो र योभन्दा पहिला पनि पटक पटक धेरै मात्रामा सोधिराख्ने क्वेसन हो यस्तो खालको। डिटरमाइन द एमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज 10 ग्राम अफ आइस एट -10 डिग्री सेन्टिग्रेड टु स्टिम एट 100 डिग्री सेन्टिग्रेड। भनेको -10 डिग्री सेन्टिग्रेडमा भएको आइसलाई स्टिम 100 डिग्री बनाउनको लागि कति एमाउन्ट अफ हिट सप्लाई गर्नु पर्ला र यसले के हामीलाई क्वान्टिटी दिएको छ, स्पेसिफिक हिट क्यापासिटी अफ आइस दिएको छ, स्पेसिफिक हिट क्यापासिटी अफ वाटर दिएको छ, ल्याटेन्ट हिट अफ आइस दिएको छ, ल्याटेन्ट हिट अफ स्टिम दिएको छ र यसमा चाहिँ सबै भेल्युहरू तपाईँहरू देख्न सक्नुहुन्छ। क्यालोरी पर ग्राम भनेर दिइराखेको छ, माथि पनि ग्राम दिइराखेको छ। त्यस कारणले हामीले यसलाई सिजिएल सिस्टममा नै काम गर्नु पऱ्यो। यो सिजिएल सिस्टम नै भयो नि त, ग्राम केजी छैन। ओके, सो यस्तो खालको क्वेसनमा नि तपाईँहरूले के सम्झिनु होला भने तपाईँले यसलाई कन्भर्ट गर्दाखेरि डाइरेक्टली -10 डिग्रीको आइसबाट स्टिम लाउन सक्नु हुँदैन। त्यसको लागि पहिला चाहिँ हामीले सपोज हामीसँग आइस छ होइन, यो हामीसँग आइस छ, आइस कतिमा छ त हाम्रो -10 डिग्री सेन्टिग्रेडमा छ। पहिला यसलाई के मानौ Q1 एमाउन्ट अफ हिट हामीले यसलाई दियो भने के होला त, यो पहिला चाहिँ यो के बन्छ भने यो आइस नै बन्छ, तर आइस 0 डिग्री सेन्टिग्रेड। जस्तो कि आइस -5 डिग्री सेन्टिग्रेड अर -15 डिग्री सेन्टिग्रेड जति भइदिए पनि आइस माइनस टेम्परेचरबाट पहिला त्यो आइस जिरोमा जान्छ। त्यसपछि गएर अब के हुन्छ भनेपछि यहाँनिर यसको स्टेट चेन्ज हुँदैनस् है, आइसबाट यो बन्छ वाटर, आइसबाट वाटर बन्छ, तर टेम्परेचर चाहिँ सेम रहन्छ, फेरि टेम्परेचर चाहिँ 0 को 0 नै हुन्छ। सपोज यसको लागि यसलाई हामीले कति एमाउन्ट अफ हिट दियौँ त, Q2 एमाउन्ट अफ हिट दियौँ र फेरि अब अलिकति यसमा हिट दिने हो भनेपछि अब यो के बन्छ भनेपछि यो चाहिँ तपाईँको वाटर बन्छ, तर अब यो वाटर कति डिग्री सेन्टिग्रेड 100 डिग्री सेन्टिग्रेड। अब बल्ल एमाउन्ट अफ हिट तपाईँले यदि अब हिट दिनुभयो भने अब यो चाहिँ अब स्टिममा कन्भर्ट हुन्छ, यो चाहिँ अब हाम्रो स्टिम बन्यो र जसको टेम्परेचर के छ त 100 डिग्री सेन्टिग्रेड छ। यो स्किम तपाईँले बुझ्नुपर्छ पहिला त है। सपोज यसलाई हामीले Q4 एमाउन्ट अफ हिट दियौँ, अब पहिला चाहिँ माइनसमा भएको आइस चाहिँ आइस जिरोमा जान्छ, त्यसपछि आइस जिरोबाट वाटर जिरोमा जान्छ, वाटर जिरोबाट वाटर 100मा जान्छ, फाइनल्ली वाटर 100बाट स्टिम 100मा जान्छ। अब तपाईँले टोटल एमाउन्ट अफ हिट रिक्वायर्ड निकाल्नुपर्ने हो। पहिला Q1 निकाल्नुहोस्, Q2 अनि Q3 यसरी निकालेर लास्टमा जोडिदिनुहोस् है। अब हियर तपाईँले मानौ Q1 गर्नुभयो, Q1 भनेको कुन फर्मुला लगाउनु पर्ला त भनेपछि टेम्परेचर त चेन्ज भइराखेको छ नि त होइन, टेम्परेचर हाम्रो चेन्ज भइराखेको छ। दुईवटा फर्मुला छ क्यूको, एउटा क्यूको फर्मुला हो एमएस डिटी भन्ने हो, अर्को क्यूको फर्मुला के हो त एमएल भन्ने हो। यो फर्मुला तब लाउने जतिखेर टेम्परेचर सेम छ होइन, जस्तो कि यहाँ आइस जिरोबाट वाटर जिरोमा गइराखेको छ, टेम्परेचर सेम छ भने त्यतिखेर क्यू बराबर एमएल भन्ने फर्मुला लगाउने। यदि हाम्रो चाहिँ टेम्परेचर चेन्ज भइराखेको छ भने त्यति बेला क्यू बराबर एमएसडिटी भन्ने फर्मुला लगाउने। यो कुरालाई नबिर्सिनु होला तपाईँहरूले है। ओके, अब यसमा नि अब तपाईँहरूले हामीलाई एमएसडिटी हो होइन, एमएसडिटा भन्दा पनि हुन्छ, मास कसको राख्ने त, मास त अब हाम्रो सेमै हुन्छ सबैको, यही यो आइस पग्लेर वाटर बन्ने हो, त्यही स्टिम बन्ने हो, मासलाई केही नगरौँ, तर आइसबाट आइसमा गएको छ, त्यस कारणले स्पेसिफिक हिट क्यापासिटी कसको राखौँ, आइसको राखौँ है। ल हेर्नुहोस्, अब मास कति छ त हाम्रो 10 ग्राम छ, स्पेसिफिक हिट क्यापासिटी अफ आइस भनेर तपाईँलाई माथिपट्टि दिएको पनि छ, हेर्नु म देखाउँछु तपाईँहरूलाई ए कता गयो। ओके ल हेर्नुहोस्, स्पेसिफिक हिट क्यापासिटी अफ आइस भनेर 0.5 भनेर हामीलाई दिइराखेकै छ, त्यस कारणले आइसको स्पेसिफिक हिट क्यापासिटी यसलाई एकैछिन नभए म अझै क्लियरसँग लेख्छु है तपाईँहरूलाई, फेरि बुझ्न गाह्रो होला। एमएस भनेको कसको त, आइसको स्पेसिफिक हिट क्यापासिटी, डिटी भनेको चेन्ज इन टेम्परेचर, एम भनेको 10 ग्राम, स्पेसिफिक हिट क्यापासिटी 0.5 र डिटी भनेको चाहिँ हाम्रो के भयो त, -10 जिरोमा गयो भने टेम्परेचर चेन्ज कतिले भयो त हाम्रो
होइन, अर्थात् यसलाई यसो पनि गर्न सक्नुहुन्छ नि, फाइनल टेम्परेचर भनेको जिरो, जिरो माइनस इनिसियल भनेको माइनस टेन भयो, भयो कि भएन? सो त्यस कारणले टेन इन्टु यो भनेको चाहिँ तपाईँको कति भयो त फाइभ भयो, अनि माइनस माइनस गुणा गर्दा फेरि प्लस हुन्छ भने कति आयो त यो हाम्रो मल्टिप्लाई गर्दाखेरि फिफ्टी आयो होइन, फिफ्टी युनिट के आयो त यसको क्यालोरी आयो। भनेपछि Q1 को भ्यालु तपाईँले निकालिसक्नुभयो, कति आयो त फिफ्टी क्यालोरी आयो। अब Q2 निकाल्नु है, Q2 निकालौँ। Q2 भनेको चाहिँ हाम्रो आइस 0 डिग्रीबाट वाटर 0 डिग्रीमा गइराखेको छ, भनेपछि टेम्परेचर सेम छ भने यतिखेर हामीले फर्मुला युज गर्ने त एमएलआई, किनभने आइसबाट छ नि त। अब यहाँनिर ल्याटेन्ट हिट अफ आइस प्रयोग गर्नुपर्छ है, एमएलआइस भन्नुहोस् या एमएलआई मात्र भन्दा पनि हुन्छ, मास त्यही हुन्छ, मास थ्रु आउट सबैमा त्यही आइस पग्लेर वाटर त्यही वाटर बाफ भएर चाहिँ बन्ने हुनाले मास चाहिँ सबैमा सेम राख्नु होला। तर ल्याटेन्ट हिट अफ आइस भनेको तपाईँहरूलाई 80 दिइराखेको छ, अगाडिको उसमा हेर्नु पनि होला, जस्तै म तपाईँहरूलाई देखाउन पनि सक्छु यहाँनिर, यी हेर्नुहोस् त ल्याटेन्ट हिट अफ आइस भनेर चाहिँ हामीलाई 80 दिइराखेको छ। सो त्यस कारणले अब यसलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने यो कति आउँछ त 800, तर यसको युनिट चाहिँ क्यालोरी आयो। त्यसै गरी अब Q3 निकाल्नुहोस्, Q3 भन्नाले वाटर जिरोबाट वाटर 100मा गएको हुनाले यतिखेरको फर्मुला के हुने भयो त एमएस, तर एस कसको राख्नु पऱ्यो वाटरको, किनभने वाटरबाट वाटरमै गएको छ भनेपछि वाटरको स्पेसिफिक हिट क्यापासिटी राख्नु पऱ्यो, अनि गएर हाम्रो डिटी राखौँ है। अब यहाँनिर के भयो त मास, मास भनेको त 10 ग्राम, स्पेसिफिक हिट क्यापासिटी वाटरको 1 दिइराखेको छ, डिटी भनेको यो 100 माइनस 0 भने कति भयो त 100ै भयो, मैले अलि सिधै लेखिदिएँ यहाँनिर, यो भयो हाम्रो 1000 क्यालोरी है, 1000, किनभने स्पेसिफिक हिट क्या यहाँनिर चाहिँ हाम्रो हेर्नु होला स्पेसिफिक हिट क्यापासिटी अफ वाटर भनेर 1 दिइराखेको छ, मैले तपाईँहरूलाई देखाइसकेँ। अब फाइनल्ली हामीले के निकाल्नुपर्ने भयो त यहाँनिर भन्दाखेरि हामीले के निकाल्नुपर्ने भयो त यहाँ Q4 निकाल्नुपर्ने भयो। Q4 भन्नाले वाटर 100बाट स्टिम 100मा जान्छ, टेम्परेचर सेम छ भने कुन सूत्र लगाउने त हामीले एमएल, ल्याटेन्ट हिट अफ कुन लगाउने त, कसको ल्याटेन्ट हिट लगाउने त यहाँ स्टिमको लगाउने है, स्टिमको एलएस भनौँ न यसलाई है, एलएस अथवा ल्याटेन्ट हिट अफ भेपोराइजेसन पनि भन्छ यसलाई, मैले एलएसै लेखेँ, ल्याटेन्ट हिट अफ स्टिम है, यो कुरा ध्यान दिएर हेर्नुहोस् है त। अथवा एम भनेको त मास हो, त्यो 10 नै छ, अनि यो हाम्रो कति छ त 540 दिइराखेको छ, 540 दिइराखेको छ, हेर्नु है सर। ओके, अब यति भइसकेपछि तपाईँले अब यसलाई क्यालकुलेसन गर्दाखेरि 5400 के आयो त यो क्यालोरी आयो। अब हामीलाई चाहिने त हामीले निकाल्नुपर्ने त टोटल एमाउन्ट अफ हिट हो नि त है, सो टोटल एमाउन्ट अफ हिट रिक्वायर्ड, टोटल एमाउन्ट अफ हिट रिक्वायर्ड है, टोटल एमाउन्ट अफ हिट रिक्वायर्ड भनेर तपाईँले के गर्न सक्नुहुन्छ भने Q1 प्लस Q2 प्लस Q3 Q प्लस Q4 यो सबैलाई जोड्नु होला है, Q1 प्लस Q3 भनेर यसरी मैले यहाँनिर डाइरेक्टली जोडिदिन्छु। हाम्रो चाहिने कति भयो त यो, यसमा चाहिँ हामीले 500 प्लस त्यस सरी 500 होइन, यहाँनिर पहिलोको चाहिँ 50 छ होइन, 50 छ, 50 प्लस 80 सरी 800, 50 प्लस 800 प्लस 1000 छ, त्यसपछि गएर प्लस 5400 दिइराखेको छ, यो भनेको हाम्रो 7250 आउँछ है, यो सबैलाई जोड्नु होला, यसको भेल्यु आउँछ 7250, यसको युनिट के हुन्छ त क्यालोरी हुन्छ। यसरी चाहिँ तपाईँले निकाल्नु होला, यही नै हामीलाई चाहिएको कुरा हो है, एमाउन्ट अफ हिट रिक्वायर्ड भनेर। यति त्यस्तै खालको एउटा मैले अर्को क्वेसन पनि लिएर आएको छु, यो पनि तपाईँहरूलाई यो 2073 सोधिएको क्वेसन हो आइसिएजीमा। अब यहाँनिर पनि हामीले चाहिँ के निकाल्नुपर्ने छ भन्दा फाइन्ड द क्वान्टिटी अफ हिट रिक्वायर्ड टु चेन्ज 20 ग्राम अफ आइस एट -10 डिग्री सेन्टिग्रेड टु वाटर एट 40 डिग्री सेन्टिग्रेड है, प्रोसेस त्यही हो। तर यसमा चाहिँ तपाईँहरूले किनभने स्टिम बनाउनु छैन नि त, यसलाई ध्यान दिनुपर्यो है। अब यसलाई हामीले कसरी गर्नु पऱ्यो भने प्रोसेस हाम्रो त्यही हो, र यसमा पनि दिएका जो गिभन भ्यालुहरू छन् नि, गिभन मानहरू छन् नि, ती नै हुन्, जो ल्याटेन्ट हिट अफ आइस अथवा स्पेसिफिक क्यापेसिटी अफ वाटर सबै हाम्रो त्यही पुरानै राखौँला, त्यही दिएको छ, मैले डबल किन कपी गरेर राख्नु भनेर यहाँनिर लेखिनँ। अब अहिलेको लागि पनि हाम्रो त्यही हो, प्रोसेसमा पहिला हामीसँग के छ यहाँनिर त भन्दा आइस छ, आइस -10 डिग्री सेन्टिग्रेडमा छ, पहिला यसलाई हामीले केही एमाउन्ट मानौँ Q1 एमाउन्ट अफ हिट दियो भने पहिला यो के भन्छ त भनेपछि आइस 0 डिग्री सेन्टिग्रेड भन्छ। अब फेरि हामीले एमाउन्ट अफ हिट मानौँ Q2 एमाउन्ट अफ हिट दिने हो भनेपछि यो आइसबाट बन्छ के त वाटर बन्छ 0 डिग्री सेन्टिग्रेड। अब फेरि हिट दिने हो भने अब तपाईँले वाटर 100 जाने होइन, यहाँनिर ध्यान पुर्याउनुहोस् है, अब तपाईँहरूले यहाँनिर यहाँनिरबाट चाहिँ
अब वाटर वाटर अरू बेला अघिको क्वेसनमा त हामी के गर्दै थियौँ भने वाटर जिरोबाट डाइरेक्ट वाटर हन्ड्रेडमा पुग्दै थियौँ नि त। अहिले त हामीलाई के भनिएको छ भने -10 डिग्री सेन्टिग्रेडमा भएको आइसलाई वाटर 40 डिग्रीसम्म मात्र पुगाउनुहोस् भन्दैछ। त्यस कारणले यसलाई चाहिँ हामीले खालि वाटर 40 डिग्री सेन्सियस मात्र पुगाउने होइन, र यसलाई हामीले कति एमाउन्ट अफ हिट दिनु पऱ्यो, मानौँ Q3 एमाउन्ट अफ हिट दिनु पऱ्यो है। ओके, अब यस्तो क्वेसनमा हामीले यसलाई कसरी ट्याकल गर्ने भन्दाखेरि त्यही प्रोसेस त हो नि अघिको जस्तो, किनभने झन् यो तपाईँहरूलाई अघिको भन्दा सजिलो भयो, किनभने अघिमा त हामीले वाटरबाट फेरि स्टिममा लगाउनु परेको थियो, किनभने अहिले त खालि वाटर 40 पुगाउ सकियो होइन। अब हामीले Q1 निकाल्नु पऱ्यो। Q1 भने अब -10 डिग्री सेन्टिग्रेडमा भएको आइसलाई 0 डिग्री आइस बनाउन टेम्परेचर चेन्ज भइराखेको छ, MSDT प्रयोग गर्नु पऱ्यो, तर स्पेसिफिक हिट क्यापेसिटी आइसको, किन आइसबाट आइसमा गएको छ नि त। Q1 हेर्नुहोस् त, Q1 एमाउन्ट अफ हिट दिँदाखेरि आइसबाट आइसमा गएको छ, त्यस कारणले एम भनेको कति, एम भनेको 20 ग्राम अहिलेको लागि, स्पेसिफिक हिट क्यापेसिटी अफ आइस भन्नाले 0.5, त्यस पछाडि गएर अनि हाम्रो यहाँनिर डिटी भनेको चेन्ज इन टेम्परेचर, -10 जिरोमा जाँदाखेरि जिरो माइनस माइनस टेन हुँदाखेरि अघिको जस्तै कति भयो त 10 भयो। यहाँनिर मैले डाइरेक्टली लेखिदिएँ, आई थिङ्क यो तपाईँहरूले सहजै तरिकाले बुझ्न सक्नुहुन्छ। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 20 × 0.5 × 10 गर्नुभयो भने यसको भेल्यु चाहिँ कति आउँछ त 100 आउँछ। यो कति आयो त 100 युनिट चाहिँ क्यालोरी। त्यसै गरी अब तपाईँले Q2 एमाउन्ट अफ हिट निकाल्नु पऱ्यो भने Q2 भनेको त जिरोबाट जिरोमा गएको छ नि त होइन, जिरोबाट जिरोमा गएको छ, आइसबाट वाटरमा गएको छ होइन त, भनेको स्टेट चाहिँ चेन्ज भयो, तर टेम्परेचर सेम रह्यो भने हामीले के सूत्र प्रयोग गर्ने त ML प्रयोग गर्ने, किनभने टेम्परेचर जिरोबाट जिरो छ, टेम्परेचर सेम छ, तर स्टेट चाहिँ चेन्ज भएको छ, यहाँ आइसबाट वाटरमा गएको छ नि त, यतिखेर ML आइस भनेर प्रयोग गर्ने, MLI प्रयोग गर्ने। M भनेको मास, मास भनेको हाम्रो कति 20, ल्याटेन्ट हिट अफ आइस भनेको कति छ 80 छ होइन, 8 × 16 भयो, भयो होइन, 8 × 16 1600 क्यालोरी आयो है। त्यसपछि गएर अब Q3 निकालौँ। Q3 भन्नाले फेरि के हो त, 0 डिग्रीबाट 40 डिग्रीमा गएको छ वाटर होइन, 0 बाट 40 टेम्परेचर चेन्ज भइराखेको छ भने कुन फर्मुला प्रयोग गर्ने, MSDT। तर यहाँनिर ल्याटेन्ट के अरे स्पेसिफिक हिट क्यापेसिटी कसको राख्ने त, वाटरबाट वाटरमा गएको छ वाटरकै राख्ने। एम भनेको मास, मास भने 20 ग्राम, वाटरको स्पेसिफिक हिट क्यापेसिटी 1 हो कि होइन, किनभने अघि नै हामीले दिएका मान हो। 0 बाट 40 डिग्रीमा गयो भने चेन्ज इन टेम्परेचर कति भयो त, डिटी भने त चेन्ज इन टेम्परेचर हो, डिटी भने त चेन्ज इन टेम्परेचर हो, 40 − 0 हुँदाखेरि कति भयो त 40 भयो, 4 × 2 कति भयो त 800 क्यालोरी होइन। सो यस किसिमबाट अब तपाईँले त्यसको टोटल हिट, टोटल एमाउन्ट अफ हिट भनौँ न, टोटल एमाउन्ट अफ हिट रिक्वायर्ड, हामीलाई टोटल एमाउन्ट अफ हिट रिक्वायर्ड चाहिएको कति भयो त, यहाँनिर Q1 प्लस Q2 प्लस Q3, अहिले हामीले टाढा पुग्नै परेन होइन। अब यसलाई जोडिदिनुहोस्, यसलाई मजाले जोड्नुहोस् तपाईँहरू, कति आउँछ 1600 यो भयो, अनि 800 यो हुँदाखेरि 2400, त्यसपछि गएर 2500 कति आउँछ त्यो जोड्दाखेरि 2500 क्यालोरी भनेर, यसरी तपाईँहरू एन्सर पनि निकाल्न सक्नुहुन्छ यसको इजी सहज तरिकाले। ओके, थ्याङ्क यू भेरी मच। आजलाई मैले यो दुईवटा क्वेसन लिएर आएको थिएँ, तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच।